मानौँ आज पनि कुनै एउटा मोटरसाइकलले वा साइकलले नै ठोकिएर एउटा आम जनताको मृत्यु भयो भने प्रहरीले पहिला के गर्छन् पहिला चाहिँ त्यसको घर धनीलाई खोजेर समातेर हिरासतमा लिन्छन् अनि बल्ल छानबिनको प्रक्रिया सुरु हुन्छ एउटा मोटरसाइकलले मान्छे किचिँदा पनि आम जनतासँग हुने भनेको त्यही हो तर यहाँ पुरानाभन्दा पुराना थोत्रा प्लेनलाई ल्याएर सञ्चालनमा ल्याउने सञ्चालक त्यसले अनुमति दिने टोली र इन्सपेक्टरको टोली उडान भर्नलाई अनुमति दिने इन्सपेक्टरको टोलीलाई प्रहरीले पक्राउ गरेर छानबिन गर्नबाट कुन चाहिँ विधि र प्रक्रियाले रोकेको छ त्यो हामी जान्न चाहन्छौँ या त हामीले भन्नु पऱ्यो कि जुन भन्दै आएका छौँ सानालाई ऐन र ठुलालाई चैन भनेको योभन्दा ठुलो उदाहरण चाहिँ अरू कतै पनि देख्न सक्दैनौँ हामी चाहिँ त्यही भएर सामान्य गृह ग्रीवन, मान्य गृहमन्त्रीजीसँग मेरो आग्रह छ यस विषयमा गम्भीरताका रु साथ छानबिन गरियोस् र तपाईँहरू कमसेकम हाम्रो आशाको रूपमा आउनुभएको छ तपाईँ चाहिँ कमसेकम प्रक्रियावादी नबन्नुहोस् यति चाँडो चाहिँ भनेर गृहमन्त्रीज्यूलाई अनुरोध पनि गर्न चाहन्छौँ यसका साथै आज सभामुख निर्वाचनको क्रममा यहाँ चाहिँ विभिन्न दलबाट उम्मेदवारहरू पनि ल्याइएका छन् र समर्थकहरूले विभिन्न आफ्ना तर्कहरू पनि प्रस्तुत गरेका छन् धेरैले राष्ट्रिय सहमतिको कुरा पनि ल्याए दलभन्दा माथि उठ्ने कुरा पनि ल्याए यो राष्ट्रिय सहमति भने के को लागि हो खालि जति चा। बेला चाहिँ पदको कुरा आउँछ प्रधानमन्त्रीको पद होस् कि सभामुखको पद होस् कि राष्ट्रपतिको पद होस् त्यति बेलाको लागि मात्रै राष्ट्र सहमतिको कुरा आउँछ कि देश सङ्कटमा परेको बेलामा पनि यो राष्ट्रिय सहमतिको खोजी गर्ने हो तराईमा शीतलहरमा मान्छे मरिराखेका छन् किसानले मल पाइराखेका छैनन् देशको अर्थतन्त्र डुब्दो अवस्थामा छ त्यसको लागि चाहिँ राष्ट्रिय सहमतिको कुरा चाहिँ किन गरिँदैन पदको लागि मात्रै किन राष्ट्रिय सहमतिको कुरा गरिन्छ त्यो चाहिँ तपाईँहरूले पहिला स्पष्ट पानु खालि हामी चाहिँ राष्ट्रिय सहमति चाहिँ पद भागभण्डाको लागि मात्रै लुछाचुडीको लागि मात्रै गरिराख्ने कि अर्को चाहिँ दलभन्दा माथि उठ्नुहोस् भनेर मत दिनलाई आग्रह गर्नुभएको छ उहाँहरूले चाहिँ र राष्ट्रिय सहमतिकै कुरामा म अझ थप गर्न चाहन्ला यो राष्ट्रिय सहमति भनेको तपाईँले कस्तो खालको राष्ट्रिय सहमति खोज्नु भएको हो पुरै मधेसी र थारू समुदाय पुरा जसपा लोसपा जनमत र नागरिक उन्मुक्ति पार्टीलाई एक छेउमा राखेर भित्तामा धकेलेर तपाईँहरूले मधेसी र थारू विहीन राष्ट्रिय सहमतिको कुरा गर्नुभएको हो कि त्यो चाहिँ स्पष्ट पार्नु पर्यो तपाईँका दलहरूले र दलभन्दा माथि उठेर मतदान गर्नु भन्दै हुनुहुन्छ हामी त दलभन्दा माथि उठ्छौँ तपाईँहरू एउटा निश्चित वर्गभन्दा एउटा निश्चित समुदायभन्दा एउटा निश्चित जातिको मुखौटाभन्दा माथि उठ्न सक्नुहुन्छ उन कि हुन्न त्यो चाहिँ पहिला तपाईँहरूको पार्टीले स्पष्ट पार्नु पर्यो किन अहिलेसम्म पनि जुन प्रकारको नस्लवादी चिन्तन यो सरकारले र यो संसदले पनि देखाइराखेको छ त्यो चाहिँ तपाईँहरूको पार्टीले देखाइरहेको छ त्यसलाई चाहिँ तपाईँले पहिला स्पष्ट गर्नु पर्यो त्यसपछि मात्रै हामी मतको कुरा गरौँला किनभने अहिले पनि आज पनि माघ पाँच गते हो मधेस आन्दोलन सुरुवात भएको दिन हो सैकडो मधेसीहरूले बलिदानी दिएको दिन हो हामीले मात्रै कति चाहिँ शासक वर्गका दिन मनाइराख्ने तपाईँहरूको ह वर्गका हरेक भाषा भेषभूषाले हामीले मात्रै सम्मान गर्ने कि माघ पाँच गते जुन बलिदानी दिवस मनाइँदैछ त्यसलाई राष्ट्रव्यापी रूपमा मनाउने हाम्रा मधेस आन्दोलनका शहीदहरूलाई जसलाई राज्यले नै शहीद घोषणा गरेको अवस्था त्यसलाई चाहिँ देश यो देशले सम्मान दिने कि नदिने यो संसदले सम्मान दिने कि नदिने त्यो मधेसहरूको मात्रै शहीद हो कि त्यो कुरा चाहिँ विचार गर्नुहोस् त्यही भएर आज माघ पाँच यहाँ समय स सकिएला त्योभन्दा अगाडि नै म माघ पाँच गते मधेस बलिदानी दिवसको अवसरमा एक मिनट मौन यो संसद भवनभित्र म गर्न चाहन्छु र यसमा तपाईँहरूको पार्टीले हाम्रो शैलीलाई सम्मान दिन सक्छ कि सक्दैन उठेर तपाईँहरूले सम्मान दिन सक्नुहुन्छ कि हुन्न भनेर म आग्रह गर्न चाहन्छु धन्यवाद धन्यवाद मधेस आन्दोलनका सहिदहरूप्रति सम्मान प्रकट दिनुभएकोमा सबैमा धन्यवाद दिन, दिन चाहन्छु र आउँदा दिनहरूमा संसदबाट पनि र सरकारबाट पनि एउटा वर्ग र समुदायभन्दा माथि उठेर नीति निर्माण हुनेछ काम हुनेछ भन्ने सा आशाका साथ अहिले पनि हामी सत्ता गठबन्धनमै रहेको हुनाले